संघीय संसदको संसदीय सुनवाई समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम अस्वीकृत गरेको छ। साथै अबदेखि कुनै पनि सिफारिस गर्दा सम्बन्धित उम्मेद्वार वा व्यक्तिको योग्यता लगायतका कानून बमोजिमका सम्पूर्ण प्रमाणित कागजात एकैसाथ राखी पठाउन ध्यानाकर्षण गराउने निर्णय पनि समितिले गरेको छ। समितिको मङ्गलबार बसेको बैठकले प्रस्तावित राजदूत भट्टराईको नियुक्तिका लागि आवश्यक शैक्षिक योग्यता सम्बन्धी कागजात उपलब्ध नभएको र प्रस्तावित व्यक्ति स्वयंले नाम फिर्ता लिन निवेदन दिएको कारण जनाउँदै उनको नाम सर्वसम्मतिबाट अस्वीकृत गरेको हो। भट्टराई आफैले आफ्नो नियुक्ति प्रक्रिया अघि नबढाउन समितिमा निवेदन दिएका थिए। प्रस्तावित राजदूत भट्टराईका विषयमा निर्णयमा पुग्नु अघि समितिले उनीसँग स्नातक तहको शैक्षिक योग्यताको प्रमाणपत्र माग गरेको थियो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका अनुसार आवश्यक कागजात उपलब्ध गराउन असमर्थ भएको हुँदा उम्मेदवारी फिर्ता लिएको उनी आफैले स्वीकार गरेका छन्। यसरी नक्कली प्रमाणपत्र बुझाएर राजदूत हुन खोजेका उनी अन्तिममा असफल भएपछि नाम फिर्ता लिए, तर यसबारे न सरकार न सम्बन्धित निकायको ध्यान जान सकेको छ। प्रमाणपत्र नै नभएका राजदूत सिफारिस गर्ने गगन थापाको पार्टी अब के निर्णय गर्ला? अर्काको विषयमा ठुला ठुला आवाज निकाल्ने उनी आफै बाख्रा कराउँदा तर्सिने यसअघि नै सार्वजनिक सञ्चार माध्यममा बताएका थिए। यसको अर्थ आफ्नो पार्टीले गलत गर्दा तर्सिने र अरूले गलत गर्दा कराउने उनको स्वभाव सर्वविदितै भएको छ। तर पनि गलत प्रमाणपत्र गलत बोकेर राजदूतमा नियुक्त हुनेलाई कारवाही गर्नुको सट्टा फिर्ता लिएमा माफी चाहिँ नहुनुपर्ने हो। तर गगन थापा जस्ता काङ्ग्रेसका पार्टीका नेताका कारण र शेरबहादुर देउवाको सहिष्णुताका कारण काङ्ग्रेसले धेरै नेता तथा कार्यकर्ता जोगाउँदै आएको छ। पछिल्लो पटक देउवाले राजदूत सिफारिसमा अपजस पाइरहेका छन्। काङ्ग्रेसकै सहयोगमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि सरकारले साउन 14 18 देशका लागि राजदूत सिफारिस गर्यो। उनीहरू काङ्ग्रेस र एमालेको कोटाबाट सिफारिस भएका थिए, तर संसदीय सुनवाई समिति सम्म पुग्दा आधा दर्जन जति प्रस्तावित राजदूत विवादित भएको पाइयो, जसमध्ये अधिकांश काङ्ग्रेसको कोटाबाट देउवाले छानेर पठाएका थिए। अस्ट्रेलियाका लागि सिफारिस भएकी कान्ता रिजाल, मलेसियाका लागि सिफारिस भएका डाक्टर नेत्रप्रसाद तिमसिना, दक्षिण अफ्रिकाका लागि सिफारिस भएका प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, इजरायलका लागि सिफारिस भएका धनप्रसाद पण्डित, भारतका लागि पुनः सिफारिस भएका डाक्टर शङ्करप्रसाद शर्मा र श्रीलङ्काका लागि सिफारिस भएका रामकृष्ण भट्टराई विवादित पृष्ठभूमिका भएको पाइयो। तीमध्ये डाक्टर तिमसिना एमाले कोटाबाट सिफारिस भएका थिए भने बाँकी काङ्ग्रेसको कोटाबाट। इजरायलमा राजदूत हुँदा लगेका कामदार नेपाल फर्किएपछि कान्ताको नाम सुनवाई समितिमा पुग्नु अघि नै सरकारले काट्नु पर्यो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका विपरीत एउटै देशमा लगातार दोस्रो कार्यकालका लागि सिफारिस गरेपछि शर्मा विवादमा तानिएका हुन्। तिमसिनामाथि नेपाल रेडक्रस सोसाइटीभित्र विवाद हुँदा समानान्तर समिति बनाएर संस्थाको छाप र लेटर प्याड दुरुपयोग गरेको आरोप छ। पण्डित पद्मकन्या बहुमुखी क्याम्पस प्रमुख हुँदा सूचना नदिएको आरोपमा सूचना आयोग र अदालतबाट दोषी ठहर भएका थिए। त्यस्तै मानव अधिकार आयोगको सदस्य भइसकेको व्यक्ति राजनैतिक नियुक्तिमा जान नमिल्ने संविधानको व्यवस्था विपरीत श्रेष्ठ सिफारिस भएका थिए। श्रीलङ्काका लागि सिफारिस भएका भट्टराईको भने सुनवाई सकिएपछि विवाद निस्कियो। तीन असोजमा समितिले विवादमा तानिएका शर्मा, पण्डित, तिमलसिना र श्रेष्ठ चारैजनाको नाम अनुमोदन गरेको थियो, तर भट्टराईको राजदूतका लागि चाहिने स्नातक तहको शैक्षिक योग्यताको प्रमाणपत्र नभेटिएपछि निर्णय थाँती राखिएको थियो। सुनवाई समितिले प्रमाणपत्र पेश गर्न समय दिँदा पनि उनले पेश गर्न सकेनन्। समिति उनको नाम अस्वीकृत गर्ने गरी अगाडि बढेपछि भट्टराईले मङ्गलबार नाम नै फिर्ता लिए। यसले अघिल्लो पटक जस्तो देउवाले राम्रो मान्छे राजदूतका लागि पठाउन चुकेको देखाउँछ। राजनैतिक दलले राजदूत हुन चाहिने सामान्य योग्यता पनि नबुझी नाता र दाता ल्याउने प्रवृत्ति गलत साबित भट्टराईको उदाहरणले छर्लङ्ग भएको छ।